पछिल्लो समय निकै चर्चा कमाउन सफल एलिनाले अस्ट्रेलियामा एकै दिन रेकर्ड गराइन् चारवटा गीत। दर्शक ब्रेन, पछिल्लो पुस्ताकी चर्चित गायिका एलिना चौहान यति बेला अस्ट्रेलियामा छिन्। गत महिना विवाह गरेकी उनी श्रीमान विष्णु सापकोटासँग केही साता अघि अस्ट्रेलियाको सिडनी पुगेकी हुन्। बागलुङका विष्णु सिडनीमा रहेर व्यवसायसँगै साङ्गीतिक गतिविधिमा समेत सक्रिय छन्। नेपाली साङ्गीतिक क्षेत्रमा उचाइमा रहेकी गायिका एलिना विवाहपछि अस्ट्रेलिया गएसँगै उनको अबको करियर कसरी अगाडि बढ्छ भन्ने धेरैले चासो समेत व्यक्त गरेका छन्। यसैबीच एलिनाले शनिबार सिडनीमा एकै दिन चारवटा गीत रेकर्ड गराएकी छन्। आगामी साता फेरि तीनवटा गीत रेकर्ड हुने उनले बताएकी छिन्। विष्णुले एलिना जहाँ बसे पनि आफ्नो गायन यात्रा नरोक्ने बताएका छन्। उनले अहिलेको प्रविधिको युगमा विदेशमा रहेर पनि गायनलाई निरन्तरता दिन सकिने बताएका हुन्। प्रविधिको विकाससँगै गीत रेकर्डका लागि जहाँ रहे पनि समस्या छैन, यहाँ नेपालकै स्टुडियो छ, यहीबाट रेकर्ड गरेर पठाउन मिल्छ, विष्णु सापकोटाले भनेका छन्। एलिना त्यहीबाटै विभिन्न स्टेज शोभामा सहभागी हुन सक्ने उनले बताएका हुन्। उनले भने कार्यक्रमको कुरा गर्दा एलिनाले भर्खरै दुबईको कार्यक्रम सकेर आउनुभयो, अब अस्ट्रेलियामा हुन लागेको नेपाल फेस्टिभलमा उहाँको प्रस्तुति छ, लगतै जापान टुर छ, त्यसपछि फेरि अस्ट्रेलियामा तीज मेलाको टुर छ, त्यसपछि अरू अरू देशका लागि पनि अफर आइरहेका छन्, यहीबाटै आउने जाने गर्न सक्नुहुन्छ। नेपालमा मेला महोत्सवको सिजन सुरु हुँदा यता आएर स्टेज कार्यक्रम एवं रेकर्डिङलाई निरन्तरता दिनेछन्। उहाँले नेपाली सङ्गीत क्षेत्र छोड्नुहुन्न, जहाँ रहे पनि साङ्गीतिक करियर आफ्नो पेसालाई निरन्तरता दिनुहुनेछ विष्णुले भन्नुभयो। एलिना र विष्णुले केही समयको प्रेम सम्बन्धलाई केही महिना अघि मात्रै विवाहमा परिणत गरेका थिए।